साथीहरू नमस्ते लोकसेवा आयोगले राजपत्र अनङ्कित द्वितीय श्रेणी अपराविधिक आन्तरिक प्रशासन खुल्ला र समावेशी पदको लागि भन्नुको मतलब तपाईँको खरिदारको पदको लागि चाहिँ एकदमै ठुलो सङ्ख्यामा देशैभरि एकदमै राम्रो सङ्ख्यामा चाहिँ भ्याकेन्सी निकालिसकेको छ आजै मात्रै आएको नोटिस रहेको छ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ लोकसेवा आयोग धनकुटा कार्यालयको लागि रहेको छ यो यसमा हामी धेरै समय लिँदैनौँ एकदमै छोटो समयमा सम्पूर्ण डिटेल्सहरू तपाईँलाई प्रेजेन्ट गर्नेछौँ यसमा तपाईँले देख्न सक्नुहुन्छ यो धनकुटा कार्यालयको लागि आन्तरिक प्रशासनतर्फको तपाईँको यो न्यायमा दुईजना सामान्य प्रशासनमा चारजना रहेको छ त्यसै गरी तपाईँको खुल्लाको कुरा गर्नुहुन्छ भने न्यायमा सातजना सामान्य प्रशासनमा दस लेखामा एकजना रहेको छ महिला आदिवासी जनजाति मधेसी तपाईँ आफैले हेर्न सक्नुहुन्छ तपाईँको डिटेल्स स्क्रिनमा देख्न सक्नुहुन्छ है त्यसै गरी तपाईँको यो अर्को इलाम कार्यालयको लागि रहेको छ लोकसेवा आयोग इलाम कार्यालय यसमा देख्न सक्नुहुन्छ आन्तरिक प्रशासनतर्फको सामान्य प्रशासनमा एक न्यायमा तिन लेखामा दुई रहेको छ भने तपाईँको खुल्लाको कुरा गर्नुहुन्छ भने न्यायमा सात सामान्य प्रशासन चार लेखामा एक रहेको छ महिलाको पनि तपाईँले देख्न सक्नुहुन्छ आदिवासी जनजाति मधेसी दलितहरूको तपाईँले आफैले हेर्न सक्नुहुन्छ है त्यसै गरी तपाईँको खोटान कार्यालयको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ खोटान कार्यालयको लागि खुल्लामा हेर्नुहुन्छ भने न्यायमा चार सामान्य प्रशासनमा पाँच लेखामा एक रहेको छ आन्तरिक प्रशासनतर्फकै हेर्नुहुन्छ भने न्यायमा एक सामान्य प्रशासनमा तिन र लेखामा एक रहेको छ महिला आदिवासी जनजाति मधेसी उपाङ्गतर्फ तपाईँले हेर्न सक्नुहुन्छ त्यसै गरी तपाईँको अर्को रहेको छ जलेश्वर कार्यालय यसमा तपाईँले देख्न सक्नुहुन्छ खुल्लामा चाहिँ न्यायमा एक्काइसजनामा आएको छ एकदमै राम्रो सङ्ख्या रहेको छ सरकारी वकिलतर्फ एक सामान्य प्रशासनतर्फ तेह्र रहेको छ लेखामा पाँच रहेको छ यसरी तपाईँको जम्मा बागपत सङ्ख्या भनेको चाहिँ तपाईँको चालिस रहेको छ खुल्लामा जलेश्वर कार्यालयमा एकदमै राम्रो रहेको छ आन्तरिक प्रशासनतर्फ पनि तपाईँको चौबिस रहेको छ है त्यसै गरी तपाईँको अन्य महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग होइन पिछडिएको क्षेत्रहरू तपाईँ आफैले हेर्न सक्नुहुन्छ कतिमा आएको छ भन्ने कुराहरू त्यसै गरी म तपाईँको काठमाडौँ कार्यालयको लागि कुरा गर्छु लोकसेवा आयोग काठमाडौँ कार्यालयको बारेमा कुरा गर्दा खुल्लामा हेर्नुहुन्छ भने अठाइसजनामा आएको छ यसमा तपाईँको न्याय चार कानुन एक सरकारी वकिल एक सामान्य प्रशासनमा पन्ध्र रहेको छ लेखामा तिन रहेको छ लेखा, रहे लेखा परीक्षण तिन र सामान्य प्रशासनको एक रहेको छ होइन सामान्य प्रशासनको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको न्यायमा दुई सामान्य प्रशासन नौ लेखामा एक सामान्य प्रशासन एक रहेको छ है सो अन्य कुराहरू महिलाको कुराहरू महिलामा नौजनामा आएको छ है आदिवासी जनजातिमा सात मधेसीमा चार अनि दलितमा दुई पिछडी क्षेत्रमा एकमा आएको छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ अब हेडौँडा कार्यालयको हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको खुल्लामा तेह्रजनामा आएको छ न्यायमा तपाईँको छ सरकारी वकिल एक सामान्य प्रशासन छ रहेको छ त्यसै गरी तपाईँको आन्तरिक प्रशासनतर्फ आठ रहेको मागेको छ महिलातर्फ पाँच होइन आदिवासी जनजातितर्फ दुई मधेसी दलित अपाङ्ग हेर्नुहोला आफैले पोखरा कार्यालयको लागि रहेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ आन्तरिक प्रशासन तर्फ नौ रहेको छ न्यायमा दुई हो सरकारी उकिल एक र सामान्य प्रशासन छ रहेको छ खुल्लामा हेर्नुहुन्छ भने तपाईँको पन्ध्रमा आएको छ न्यायमा तिन सरकारी उकिल दुई सामान्य प्रशासन आठ लेखामा दुईमा आएको छ महिलामा तिनजनामा आएको छ आदिवासी जनजाति तिनजना रहेको छ मधेसीमा दुई दलित एक पिछडिएको क्षेत्र एक रहेको छ त्यसै गरी तपाईँले यहाँ बागलुङ कार्यालयको लागि हेर्न सक्नुहुन्छ आन्तरिक प्रशासनको लागि तपाईँको पाँचजना रहेको छ खुल्लाको चा, लागि तपाईँको सोह्रजना मागेको छ न्यायको लागि चार सामान्य प्रशासनको लागि दस लेखाको लागि दुई रहेको छ अन्य महिला आदिवासी जनजाति मधेसी दलित पिछडिएको क्षेत्रहरू हेर्न सक्नुहुन्छ है अब तपाईँको बुटोल कार्यालयको लागि हेर्नुहुन्छ भने तपाईँको आदिवासी जनजाति मधेसी पिछडिएको क्षेत्र महिलाहरू आफैले हेर्नुहोला आन्तरिक प्रशासनमा तपाईँको एघारमा आएको छ खुल्लामा तपाईँको एक्काइस रहेको छ खुल्लाको कुरा गर्नुहुन्छ भने न्यायमा दस सामान्य प्रशासनमा एघ एघारमा आएको छ भने तपाईँको आन्तरिक प्रशासन तर्फको चाहिँ तपाईँको न्यायमा पाँच सामान्य प्रशासनमा छ रहेको छ त्यसै गरी तपाईँको दाङ कार्यालयको लागि कुरा गर्नुहुन्छ भने आन्तरिक प्रशासनतर्फ छमा आएको छ खुल्लामा तपाईँको एक्काइस रहेको छ न्यायमा दस सरकारी उकेल एक सामान्य प्रशासन आठ लेखामा दुई रहेको छ महिला आदिवासी जनजाति मधेसी अपाङ्ग पिसिटीको क्षेत्र आफैले हेर्न सक्नुहुन्छ त्यसै गरी म तपाईँको यो सुर्खेत कार्यालयको बारेमा कुरा गर्न चाहेँ सुर्खेत कार्यालयको लागि चाहिँ तपाईँको आदिवासी जनजाति मधेसी अपाङ्ग महिलाहरूको आफै अप हेर्नुहोला आन्तरिक आन्तरिक प्रशासन तर्फको तपाईँको सामान्य सामान्य प्रशासनमा चार न्यायमा छ लेखामा एक रहेको छ खुल्लाको कुरा गर्नुहुन्छ भने सत्रजनामा आएको छ न्यायमा दस सामान्य प्रशासन छ र लेखामा एक रहेको छ अनेक कुराहरू गर्दै जाँदा जुम्ला कार्यालयको लागि तपाईँको आन्तरिक प्रशासन तर्फको एक रहेको छ भने खुल्लामा तपाईँको चार रहेको छ महिला आदिवासी हेर्न सक्नुहुन्छ दिपायाल कार्यालयको लागि तपाईँले हेर्न सक्नुहुन्छ आन्तरिक प्रशासनको लागि तपाईँको पाँचजना खुल्लाको लागि नौजना रहेको छ न्यायमा तिन सामान्य प्रशासनमा तिन लेखामा तिन रहेको छ महिला आदिवासी ज दलित अपाङ्गहरू आफैले हेर्न सक्नुहुन्छ महेन्द्र कार्यालयको लागि तपाईँले देख्न सक्नुहुन्छ आन्तरिक प्रशासनको लागि तपाईँको नौजना मागेको छ खुल्लाको लागि सत्रजना मागेको छ न्यायमा सात सरकारी उकिल एक सामान्य प्रशासनमा नौ रहेको छ महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग आफैले हेर्न सक्नुहुन्छ गए गए अब परीक्षाको किसिम गर्दा तपाईँको लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने हो परीक्षा केन्द्र अब विज्ञापनसँग सम्बन्धित आयोग आयोगका धनकुटा इलाम खोटाङ जलेश्वर काठमाडौँ हेटौँडा पोखरा बाग्लुङ बुटुल दाङ सुर्खेत जुम्ला तिपा र महेन्द्रनगर नगर कार्यालयहरू हुनेछ तपाईँको होइन त्यसै गरी तपाईँको साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगन्जमा दोक्सियो आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र जुम्ला जिल्लाको सदरमुकाम मा तथा लोकसेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको हुने छ है अब दरखास्त दस्तुरको बारेमा कुरा गर्नुहुन्छ भने प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर पाँच सय रुपियाँ लाग्नेछ भने थप समावेशी समयहरूको लागि तपाईँको एक सय पचास रुपियाँ लाग्नेछ होइन त्यही नै भनेको छ यसमा अन्य कुराहरू हेर्नु सक्नुहुन्छ आफैले पनि होइन अपलोड गर्नुपर्ने कागजातहरूको बारेमा कुरा गर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलाइन दरखास्त प्रणालीमा उल्लेख भए बमोजिम तोकेको फर्मेटमा कागजातको विद्युतीय प्रति अपलोड गर्नुपर्नेछ भनेर भनेको छ दरखास्त दिने अन्तिम मिति भनेर भनेको छ यसको लागि तपाईँको चैत्र चौ चौध गतेसम्म तपाईँको दुई हजार उनासी चैत्र चौबिस चौध गतेसम्म तपाईँले पाउनुहुन्छ होइन दोबर दस्तुर तिरेर तपाईँको एक्काइस गतेसम्म रहेको छ चैत्र है त्यसै गरी तपाईँको दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेर भनेको छ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क भाउचर प्रिन्ट गरी तोकिएको बैङ्कमा नगद समेत बुझाउन सकिनेछ भनेर भनेको छ अनलाइन अफलाइन दुइटै हुनेछ अन्य कुराहरू आफैले हेर्नु होला उमेरको हदको कुरा उमेर बा कुरा गर्नुहुन्छ भने तपाईँको अठार वर्ष पुरा भई पैँतिस वर्ष ननाएको र महिला तथा अपाङ्गको लागि चालिस वर्ष ननाएको भनेर भनेको छ सिम्पली त्यही नै हुनेछ अन्य कुराहरू जस्तो अन्तर्वार्ता अवधिको परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेर यो तपाईँलाई पछि आउनेछन्ति नोटिस होइन त्यसै गरी तपाईँको पदमा रही गर्नुपर्ने कामहरू भनेको सेवासम्म सम्बन्धी नै हुनेछ तलब प्रचलित कानुन बहुमजी नै हुने हो होइन त्यसै गरी तपाईँको लिखित परीक्षा कार्यक्रमहरू भनेर भनेको छ त्यो तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ यसमा है सिम्पली केही गाह्रो भन्ने कुरै छैन होइन आवश्यक न्यूनतम योग्यताको बारेमा कुरा गर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा रहेको छ आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशीको लागि भनेर भनेको छ न्याय सेवा न्याय कानुन होइन सरकारी वकिल समूह प्रशासन सेवा सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि चाहिँ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा स्वर उत्तीर्ण गरेको हुनुपर्ने भनेर भनेको छ होइन त्यसै गरी तपाईँको प्रशासन सेवा लेखा समूहको लागि चाहिँ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित तथा एन स्रोत श्रेष्ठता वा ऐच्छिक लेखा विषयले एसएलसी वा स्वसर गरेको हुनु पऱ्यो होइन लेखा परीक्षण सेवाको लागि पनि भनेर भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एससी वा कम्ती जिपिए टू प्राप्त गरेको वा एसएलसी स्वर भनेर भनेको छ होइन ग्रेडिङ प्रणाली अनु लागु भए पश्चात एसएलसी वा स्वसर परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारहरूको हकमा चाहिँ जिपिए टू वा सोभन्दामा माथिको ग्रेड पोइन्टमा प्राप्त गरेको न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेर भनेको छ अब तपाईँको यो सिम्पली केही नै चाहिँदैन होइन तपाईँको यो न्याय सेवा न्याय कानुन होइन तपाईँको सामान्य प्रशासन प्रशासन सेवातर्फको त तपाईँले एसएलसी वा एसी सर तपाईँको उत्तीर्ण गरेको तपाईँले के गर्नु पाउनुहुन्छ त आफ्नो आवेदन दरखास्त दिन सक्नुहुन्छ है आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना भनेर भनेको छ आफै पढ्नुहोला त्यो है खुला तथा समयवेसी परीक्षाको लागि सूचना भनेर भनेको छ आफैले पढ्नु होला है त्यति धेरै गाह्रो भन्ने कुरा छैन मजाले बुझ्न सकिन्छ समावेशी समूहको विज्ञापनमा दरखास्त दिने उम्मेद्वारको लागि विशेष निर्देशन भनेर भनेको छ आफै पढ्नु होला यो सबै कुराहरू है सो अब यही नै कुरा थियो होइन तपाईँको यो खरिदारको लागि एकदमै ठुलो सङ्ख्यामा भ्याकेन्सी आएको छ होइन यदि तपाईँको योग्यता पुग्छ भने इन्ट्रेस्टेड हुनुहुन्छ भने समयमै है समयमै तपाईँले आफ्नो दरखास्त दिनुहोला होइन सो राम्रो छ एकदमै होइन त्यो कुरा बुझ्नु होला यही नै कुरा थियो केही कन्फ्युजनहरू छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ आजलाई चाहिँ हेर्ने गरे सो इङ दिस भिडियो किप लभिङ सपोर्टिङ थ्याङ्क यू भेरी मच